र हामीहरुको चाहिँ सब्जेक्ट भनेको चाहिँ इलेक्ट्रोनिक डिभाइस एन्ड सर्किट र युनिट फर्स्ट पढिरहेको छ हामीहरु 8 पिरियडको र फर्स्ट युनिट चाहिँ हामीहरुको इन्ट्रोडक्सन र यसमा म्याटरको बारेमा हामीहरुले पढिसक्यो 9 मा पनि पढ्यो र 10 मा पनि पढिसक्यो र त्यस्तै गरेर मोलिक्युलहरुको बारेमा पनि हामीहरुले पढिसक्यौं जस्तो वाटर मोलिक्युल भनेको एउटा H2O दुईटा चाहिँ हाइड्रोजन एटमहरु र एउटा चाहिँ अक्सिजन एटम मिलेर र त्यसपछि CO2 को मोलिक्युलमा चाहिँ हामीहरुको एउटा चाहिँ कार्बनको एटम हुने भयो र दुईटा चाहिँ अक्सिजनको एटमहरु हुने भयो र त्यस्तै गरी एटम भनेको पनि हामीहरुले पढिसक्यौं बिल्डिङ ब्लक अफ म्याटर र एटममा चाहिँ सब एटमिक पार्टिकलहरु हुन्छन् त्यो तीनटा इलेक्ट्रोन प्रोटोन र न्यूट्रोन इलेक्ट्रोनहरु चाहिँ नेगेटिभली चार्ज प्रोटोनहरु चाहिँ पोजिटिभली चार्ज र न्यूट्रोनहरु चाहिँ चार्जलेस र त्यस्तै गरी हामीहरुले EMF र पोटेन्शियल डिफरेन्सको डिफरेन्स बिट्विन पनि हेर्छौं छौं र आज चाहिँ हामीहरुको अब DC करेन्ट अथवा चाहिँ व्हाट इज DC करेन्ट र DC करेन्ट इज डिफाइन्ड एज अ युनिडाइरेक्सनल फ्लो अफ इलेक्ट्रिक चार्ज र जुन हामीहरुको इलेक्ट्रिक चार्ज हुन्छ इलेक्ट्रिक चार्ज चाहिँ हामीहरुको इलेक्ट्रोन्सहरुको फ्लोले गर्दाखेरि चाहिँ हामीहरुको इलेक्ट्रिक चार्ज प्रोड्युस हुने हो है जुन चाहिँ हामीहरुको इलेक्ट्रिक चार्ज हुन्छ त्यो चाहिँ हामीहरुको युनिडाइरेक्सनल हुन्छ अथवा चाहिँ सिंगल डाइरेक्सनल जुन चाहिँ एउटा डाइरेक्सन तिर मात्रै फ्लो गर्छ त्यस्तो टाइपको करेन्टलाई चाहिँ हामीहरु DC करेन्ट भनेर भन्छौं र इन DC करेन्ट द इलेक्ट्रोन्स मूव फ्रम एन एरिया अफ नेगेटिभ चार्ज टु एन एरिया अफ पोजिटिभ चार्ज विदाउट चेन्जिङ डाइरेक्सन र DC करेन्टमा चाहिँ हामीहरुको इलेक्ट्रोनहरु जुन चाहिँ नेगेटिभली चार्ज हुन्छन् तिनीहरु चाहिँ इलेक्ट्रोनहरु हामीहरुको चाहिँ नेगेटिभ चार्ज प्लेटबाट पोजिटिभ चार्ज प्लेटतिर चाहिँ डाइरेक्सनलाई चेन्ज नगरिकन स्ट्रेट लाइनमा अथवा चाहिँ स्ट्रेट चाहिँ हामीहरुको मुभ गर्छ र दिस इज अनलाइक अल्टरनेटिङ करेन्ट्स अथवा चाहिँ AC सर्किट वेयर द करेन्ट फ्लो इन बोथ डाइरेक्सन तर हामीहरुको AC सर्किटहरुमा अथवा चाहिँ AC करेन्ट चाहिँ हामीहरुको दुईटै डाइरेक्सनतिर फ्लो गर्छ एउटा चाहिँ पोजिटिभ डाइरेक्सन र अर्को चाहिँ नेगेटिभ डाइरेक्सनतिर तर DC करेन्ट चाहिँ हामीहरुको एउटै डाइरेक्सनमा मुभ गर्छ र DC करेन्टको बेस्ट एक्जाम्पल भनेको चाहिँ ब्याट्री इज द बेस्ट एक्जाम्पल अफ DC सोर्स ब्याट्री भनेको चाहिँ DC सोर्सको बेस्ट एक्जाम्पल र जस्तै यहाँ फिगरमा पनि चाहिँ हामीहरुको डाइरेक्ट करेन्टको ग्राफ छ यहाँ चाहिँ भोल्टेज लेभल भर्टिकलमा चाहिँ भोल्टेज लेभललाई शो गरिरहेका छौं र होरिजेन्टलमा चाहिँ टाइमलाई र हामीहरुको DC करेन्टमा चाहिँ भोल्टेज जुनसुकै टाइममा पनि अथवा चाहिँ एभ्री टाइम पिरियडमा चाहिँ स्ट्रेट लाइनमा मुभ गरिरहेछ है यहाँ देखिरहेको छ तिमीहरु रेड लाइन स्ट्रेट लाइनमा चाहिँ मुभ गरिरहेछ र त्यसपछि अर्को चाहिँ हामीहरुको अल्टरनेटिङ करेन्टको ग्राफ र यसको पनि भर्टिकलमा चाहिँ भोल्टेज लेभल छ र होरिजेन्टलमा चाहिँ टाइम र यसमा चाहिँ हामीहरुको कन्टिन्युअसली आफ्नो डाइरेक्सनलाई चाहिँ चेन्ज गरिरहेछ एकचोटी चाहिँ पोजिटिभ साइकलतिर चाहिँ गइरहेछ र अर्को टाइममा चाहिँ नेगेटिभतिर गइरहेछ र यो चाहिँ सर्किट चाहिँ हामीहरुको र यहाँ पनि हामीहरुको एउटा डाइरेक्सनमा मात्रै गइरहेछ है यो चाहिँ ब्याट्री भयो हामीहरुको ब्याट्रीको एउटा चाहिँ नेगेटिभ टर्मिनल र अर्को चाहिँ पोजिटिभ टर्मिनल र यो चाहिँ हामीहरुको लोड भन्नाले चाहिँ यो ब्याट्रीको इलेक्ट्रिकल पावरलाई चाहिँ कन्ज्युम गर्नको लागि हामीहरुसँग इलेक्ट्रिक बल्बहरु हुन सक्छ अथवा चाहिँ अन्य केही एप्लिकेसनहरु हुन सक्छ र यो भयो हामीहरुको DC करेन्ट बुझ्यो DC करेन्ट भनेको सर बुझे सर अलि सर ल ठीक छ है DC करेन्ट भन्नाले चाहिँ सिम्पली त्यस्तो प्रकारको करेन्ट जसले चाहिँ आफ्नो डाइरेक्सनलाई चेन्ज गर्दैन
मेन कुरा भनेको चाहिँ त्यही हो है। एसी करेन्टले चाहिँ हामीहरूको डाइरेक्सनलाई चेन्ज गरेर आएको हुन्छ। एकचोटि चाहिँ पोजिटिभ साइकलतिर मुभ गर्छ र अर्कोचोटि चाहिँ नेगेटिभ साइकलतिर मुभ गर्छ। तर डिसी करेन्ट चाहिँ हामीहरूको डाइरेक्सन चेन्ज गर्दैन अथवा चाहिँ जहिले पनि एउटै डाइरेक्सनमा मुभ गरेर आएको हुन्छ है। र हामीहरूको जति पनि ब्याट्रीहरू हुन्छन् त्यो सबै ब्याट्रीहरूले चाहिँ हामीहरूको डिसी करेन्ट प्रोड्युस गर्छन्। र हामीहरूको चाहिँ विभिन्न इलेक्ट्रोनिक डिभाइसेसहरूले पनि डिसी करेन्टलाई कन्ज्युम गर्छन्। जस्तो हामीहरूले सिआरएममा पनि पढाएको थियौँ, पावर सप्लाईमा हुने रेक्टिफायरले चाहिँ हामीहरूको एसी करेन्टलाई डिसी करेन्टमा कन्भर्ट गर्छ है। र ल्यापटपहरूमा चाहिँ जुन हामीहरूको चार्ज गर्दाखेरि एउटा ठुलो हुन्छ चार्जरमा, चार्जरको वायरको बिचमा, त्यसले चाहिँ हामीहरूको एसी करेन्टलाई डिसीमा कन्भर्जन गर्ने काम गर्छ। र त्यस्तै गरेर अर्को चाहिँ हामीहरूको एसी पावर अथवा चाहिँ एसी करेन्ट। एसीलाई चाहिँ हामीहरू अल्टरनेटिङ करेन्ट पनि भन्छौँ र डिसीलाई चाहिँ डाइरेक्ट करेन्ट। र अल्टरनेटिङ करेन्ट अथवा चाहिँ एसी is a type of electrical current in which the direction of the flow of electrons र करेन्ट अथवा चाहिँ चार्ज हामीहरूको जहिले पनि इलेक्ट्रोन्सहरूको मुभमेन्टले गर्दाखेरि चाहिँ प्रोड्युस हुने हो। त्यही भएर एसी करेन्टमा चाहिँ जुन हामीहरूको इलेक्ट्रोनहरूको फ्लोको डाइरेक्सन हुन्छ तिनीहरू चाहिँ स्विचेस ब्याक एन्ड फ्रोथ। ब्याक एन्ड फ्रोथ भनेको चाहिँ अगाडि र पछाडि अथवा चाहिँ माथि र तल पनि भन्न सक्छ हामीहरू। एट रेगुलर इन्टरभल्स अफ साइकल, रेगुलर अथवा चाहिँ फिक्स्ड टाइम पिरियडमा अथवा चाहिँ केही साइकलहरूमा चाहिँ एकचोटि चाहिँ ब्याक मुभ गर्ने भयो र अर्कोतिर चाहिँ फ्रोथतिर मुभ गर्ने भयो। र करेन्ट फ्लोइङ इन पावर लाइन्स, जुन चाहिँ पावर लाइनहरू हुन्छ नि हामीहरूको रोडमा तारहरू देख्छौँ, तिनीहरूमा पनि हामीहरूको चाहिँ एसी करेन्ट फ्लो भइरहेको हुन्छ। र त्यस्तै गरी एन्ड द नर्मल हाउस होल्ड इलेक्ट्रिसिटी, र नर्मल जुन हामीहरूको घरमा आउने इलेक्ट्रिसिटी हुन्छ द्याट कम्स फ्रम अ वाल आउटलेट इज अल्टरनेटिङ करेन्ट। जुन चाहिँ हामीहरूको वालको आउटलेटबाट अथवा चाहिँ वालमा जुन स्विच बोर्ड हुन्छ त्यसबाट आउने करेन्टहरू हुन्छ त्यो पनि हामीहरूको चाहिँ एसी करेन्ट हुन्छ। अथवा सिम्पली बुझ्दाखेरि चाहिँ तिमीहरू के भन्न सक्छौ, डिसी करेन्ट डज नट चेन्जेस इट्स डाइरेक्सन। डिसी करेन्टले चाहिँ आफ्नो डाइरेक्सनलाई चेन्ज गर्दैन। र ब्याट्री भनेको चाहिँ बेस्ट इक्जाम्पल, डिसी करेन्टको इक्जाम्पल भन्नु पर्दाखेरि चाहिँ ब्याट्री। र एसी करेन्ट भन्नाले चाहिँ त्यस्तो करेन्ट जसले चाहिँ आफ्नो डाइरेक्सनलाई चेन्ज गर्छ अथवा चाहिँ एसी करेन्ट मुभ्स ब्याक एन्ड फ्रोथ। र एसी करेन्टको इक्जाम्पल भनेको चाहिँ जुन हामीहरूको हाउस होल्ड एप्लिकेसनहरूको लागि चाहिँ वालको आउटलेटबाट आउने करेन्ट हुन्छ, त्यो करेन्ट चाहिँ हामीहरूको एसी करेन्ट अथवा चाहिँ एसी पावर हुन्छ। र यहाँ इक्जाम्पल देख्न सक्छौ तिमीहरू, यो चाहिँ हामीहरूको करेन्ट छ र यहाँ चाहिँ लोड छ। र एसी करेन्टलाई रिप्रेजेन्ट गर्दाखेरि चाहिँ जहिले पनि यो सिम्बल देखिरहेको छौ तिमीहरू, यसले चाहिँ रिप्रेजेन्ट गरेछ है एसी करेन्टलाई अथवा चाहिँ एसी सोर्सलाई। डिसी करेन्टले रिप्रेजेन्ट गर्दाखेरि चाहिँ ब्याट्रीले रिप्रेजेन्ट गर्ने र एसी करेन्टले रिप्रेजेन्ट गर्दाखेरि चाहिँ यस्तो प्रकारको सर्कल, त्यसपछि यो चाहिँ एसी को वेभ फर्म। है जस्तो डिसी करेन्टले रिप्रेजेन्ट गर्दाखेरि चाहिँ जहिले पनि ब्याट्री एउटा चाहिँ पोजिटिभ टर्मिनल र अर्को चाहिँ नेगेटिभ यस्तो प्रकारले रिप्रेजेन्ट गरेको छ भनेपछि तिमीहरूले के बुझ्ने, यो चाहिँ हामीहरूको डिसी करेन्ट हो भनेर। र यतातिर चाहिँ हामीहरूको एप्लिकेसनहरू हुन सक्ने भयो, जस्तो चाहिँ लाइट बल्बहरू हुन सक्ने भयो अथवा चाहिँ केही अन्य प्रकारको लोडहरू हुन सक्ने भयो। डिसी करेन्टले पनि हामीहरूको चाहिँ बल्बलाई जलाउन सक्छ हैन, थाहा होला तिमीहरूलाई। टर्चमा पनि हामीहरूको बल्बहरू हुन्छ र टर्चमा चाहिँ हामीहरूको ब्याट्री हुन्छ, त्यो ब्याट्रीहरूले चाहिँ लाइट बल्बलाई ग्लो गर्ने काम गर्छ। र त्यस्तै गरेर यदि तिमीहरूले सर्किटमा चाहिँ एसी करेन्टलाई रिप्रेजेन्ट गर्नु छ भनेर चाहिँ यस्तो प्रकारको सर्कल बनाउने र यो भित्र चाहिँ यस्तो प्रकारको वेभ फर्म तलदेखि माथितिर है। र यसले पनि हामीहरूको चाहिँ लाइट बल्बलाई ग्लो गर्न सक्छ अथवा चाहिँ जलाउन सक्छ। जुन हामीहरूको चाहिँ घरमा जलिरहेको बल्बहरू हुन्छन् तिनीहरू चाहिँ एसी पावरबाट चाहिँ ग्लो भइरहेको हुन्छन् है।
र यस्तो प्रकारको यो सिम्बल किन बनाएको भनेपछि चाहिँ एसी करेन्टको चाहिँ हामीहरूको यस्तै प्रकारको वेभ फर्म हुन्छ। जस्तो एसी करेन्टलाई चाहिँ हामीले ग्राफमा रिप्रेजेन्ट गर्नु पर्यो भनेपछि हामीहरूको कस्तो हुन्छ, त्यस्तै प्रकारको साइकलहरू एकचोटि चाहिँ पोजिटिभतिर र अर्कोचोटि चाहिँ नेगेटिभतिर यस्तो प्रकारको साइकलहरू हुन्छ हैन। र यहाँ चाहिँ एउटा साइकललाई रिप्रेजेन्ट गरेको हो है। र यो चाहिँ हामीहरूको एसी करेन्टको वेभ फर्म देख्न सक्छौ तिमीहरू। र माथितिरकोलाई चाहिँ हामीहरू पोजिटिभ हाफ साइकल भनेर भन्न सक्छौँ र तलतिरको चाहिँ नेगेटिभ हाफ साइकल। नेगेटिभ हाफ साइकल एउटा चाहिँ पोजिटिभ हाफ साइकल र नेगेटिभ हाफ साइकल मिलेर चाहिँ हामीहरूको फुल साइकल भन्ने भयो। बुझ्यो एसी र डीसी को बारेमा? सर त्यो म्याटरको स्क्रिन शेयर गरिदिनु न, म्याटरको स्क्रिन शेयर। ल ठिक छ। एसी र डीसी को बारेमा बुझ्यो हैन? यस सर। म्याटरको स्क्रिन शेयर गरिदिनु। यो चाहिँ हाम्रो म्याटर है। ल हाने स्क्रिन सर। यस सर, थ्यांक यू सर। र यो चाहिँ मोलिक्युल, एटम र त्यसपछि यो चाहिँ डीसी र एसी। कसैले के कन्फ्युज छ एसी र डीसी को बारेमा? के सोध्नु पर्ने? र एसी करेन्ट चाहिँ हामीहरूको निकोला टेस्लाले डेभलप गरेको है। एसी करेन्ट चाहिँ निकोला टेस्ला र डीसी करेन्ट चाहिँ थोमस अल्वा एडिसनले। र एसी करेन्ट भन्दा पहिला चाहिँ हामीहरूको डीसी करेन्ट डेभलप भएको। सुरुमा चाहिँ हामीहरूको थोमस अल्वा एडिसनले चाहिँ डीसी करेन्टले डेभलप गरेको र त्यसपछि चाहिँ हामीहरूको निकोला टेस्लाले चाहिँ आफ्नो आइडियाहरू लगेर एडिसनकै कम्पनीमा चाहिँ काम गरेर र त्यसपछि त्यहाँबाट चाहिँ त्यसले विभिन्न प्रब्लमहरू पनि आयो र त्यसरी चाहिँ हामीहरूको डीसी करेन्ट र एसी करेन्ट डेभलप भएको। एसीलाई चाहिँ निकोला टेस्ला र डीसीलाई चाहिँ थोमस अल्वा एडिसनले। र हामीहरूको चाहिँ एसी र डीसीमा चाहिँ यो राम्रो छ यो नराम्रो छ भन्ने हुँदैन। दुईटै करेन्टहरू चाहिँ हामीहरूलाई चाहिन्छ, काम लाग्छ। जस्तो एसी करेन्टको मेन एडभान्टेज भनेको चाहिँ यसले हामीहरू लङ डिस्टेन्ससम्म चाहिँ ट्रान्समिट गर्न सक्छौँ। एउटा ठाउँदेखि लिएर धेरै लामो लङ डिस्टेन्सेसहरूसम्म चाहिँ ट्रान्समिट गर्न सक्छौँ। र डीसी करेन्टको एडभान्टेजेसहरू भनेको चाहिँ यो चाहिँ युनिफर्म हुन्छ र युनिफर्म भएको हुनाले चाहिँ हामीहरू धेरै इलेक्ट्रोनिक डिभाइसेसहरूमा चाहिँ डीसी करेन्टको युज भइरहेको हुन्छ। र डीसी करेन्टको ड्रब्याक भनेको चाहिँ यसलाई चाहिँ हामीहरू ट्रान्समिट गर्न सक्दैनौँ है, लामो डिस्टेन्सेसहरूसम्म ट्रान्समिट गर्न सकिँदैन डीसी। र त्यही डिसएडभान्टेजलाई चाहिँ रिमुभ गर्नको लागि एसी डेभलप भएको। र विभिन्न त्यस्तो एप्लिकेसनहरू हुन्छन् जसले चाहिँ एसीलाई कन्भर्ट गरेर डीसीमा कन्भर्ट गर्छन् र त्यसपछि चाहिँ डीसी करेन्टले आफ्नो कामहरू गर्ने हो। युनिफर्म करेन्ट अथवा चाहिँ युनिफर्म भोल्टेजहरू हामीलाई जुन ठाउँहरूमा चाहिन्छ त्यो ठाउँहरूमा चाहिँ हामीहरू डीसी करेन्टको युज गर्छौँ र विभिन्न एप्लिकेसनहरू युज गरेर हामीहरू एसी करेन्टलाई डीसीमा पनि कन्भर्ट गर्न सक्छौँ र डीसी करेन्टलाई चाहिँ एसीमा पनि कन्भर्ट गर्न सक्छौँ। र यो करेन्ट राम्रो हुन्छ यो करेन्ट राम्रो हुन्छ भन्ने हुँदैन। हामीहरूलाई चाहिँ दुईटै करेन्ट चाहिन्छ, एसी करेन्ट पनि चाहिन्छ र डीसी करेन्ट पनि चाहिन्छ। र हामीहरूको ल्यापटपले अथवा चाहिँ कम्प्युटरहरूले अथवा विभिन्न इलेक्ट्रोनिक डिभाइसेसहरूले डीसी करेन्टको युज गरिरहेको हुन्छ है। जस्तो कम्प्युटरमा पनि हामीहरूको रेक्टिफायर हुन्छ, पावर सप्लाई हुन्छ, त्यसले चाहिँ एसी करेन्टलाई डीसीमा कन्भर्ट गर्छ। र त्यस्तै गरेर हामीहरूको ल्यापटपमा पनि ब्याट्री हुन्छ। सुरुमा चाहिँ ब्याट्री चार्ज हुने भयो र त्यसपछि ब्याट्रीले चाहिँ हामीहरूको डीसी करेन्ट सप्लाई गर्ने भयो। र त्यस्तै गरेर मोबाइलमा पनि हामीहरूको चाहिँ डीसी करेन्ट युज भइरहेको हुन्छ। इलेक्ट्रिकल सर्किटबाट चाहिँ हामीहरू मोबाइललाई चार्ज गर्छौँ ब्याट्रीलाई र त्यसपछि ब्याट्रीले चाहिँ हामीहरूको डीसी करेन्ट प्रोभाइड गर्छ र मोबाइल चाहिँ स्मुथली रन हुने भयो। र धेरै एप्लिकेसनहरू चाहिँ एसी करेन्टबाट पनि रन हुन्छन् जस्तो चाहिँ रेफ्रिजरेटरहरू भयो,
त्यस्तै गरेर इलेक्ट्रिक बल्बहरू भयो, फ्यानहरू भयो, वासिङ मेसिनहरू भयो, ओभेनहरू भयो, हिटरहरू भयो, तिनीहरूले चाहिँ एसी करेन्टको नै युज गरेर हुन्छन् है। र त्यसपछि हामीहरूको डिफरेन्स बिट्विन एसी एन्ड डिसी छ। र फर्स्ट पोइन्टमा चाहिँ हामीहरूको इन एसी द म्याग्निट्युड अफ करेन्ट चेन्जेस कन्टिन्युअसली विथ टाइम एन्ड द डाइरेक्सन अफ करेन्ट चेन्जेस पिरियडिकल्ली। र एसी करेन्टमा चाहिँ हामीहरूको म्याग्निट्युड अफ करेन्ट चेन्जेस कन्टिन्युअसली विथ टाइम, हामीहरूको जुन करेन्टको म्याग्निट्युड हुन्छ त्यो चाहिँ टाइमसँगै कन्टिन्युअसली चेन्ज हुन्छ। एकचोटि चाहिँ पोजिटिभ हुन्छ र एकचोटि चाहिँ नेगेटिभ हुन्छ। एकचोटि पोजिटिभ हाफ साइकलतिर मुभ गर्छ र अर्कोचोटि चाहिँ नेगेटिभ हाफ साइकलतिर मुभ गर्ने हो। र त्यसले चाहिँ आफ्नो डाइरेक्सन पनि कन्टिन्युअसली पिरियडिकल्ली चाहिँ चेन्ज गरेर आउँछ। पिरियडिकल्ली भन्नाले चाहिँ केही पिरियडको लागि चाहिँ पोजिटिभतिर हुन्छ र केही पिरियडको लागि चाहिँ नेगेटिभतिर हुन्छ। र डिसी करेन्टतिर चाहिँ इन डिसी द डाइरेक्सन अफ करेन्ट थ्रु आउट रिमेन्स अनचेन्ज्ड अर सेम। र डिसी करेन्टमा चाहिँ हामीहरूको डाइरेक्सन अफ करेन्ट चेन्ज हुँदैन अथवा चाहिँ जुनसुकै टाइम पिरियडमा पनि हामीहरूको चाहिँ सेम हुन्छ। तर द म्याग्निट्युड अफ करेन्ट चेन्जेस विथ टाइम, तर चाहिँ करेन्टको म्याग्निट्युड चाहिँ टाइमसँगै चेन्ज पनि हुनसक्छ है। कुनै बेला चाहिँ कम आउने, कुनै बेला चाहिँ बढी आउने, त्यो चाहिँ रेगुलेटरहरू युज गरेर हामीहरू चेन्ज गर्न सक्छौँ। तर डाइरेक्सन चाहिँ हामीहरूको एउटैतिर हुन्छ। र द करेन्ट टाइम ग्राफ फर एसी करेन्ट इज अ साइन कर्व ग्राफ एज सोन इन बिलो। र एसी करेन्टको चाहिँ ग्राफ हामीहरूको साइन वेभ छ। यस्तो प्रकारको वेभलाई चाहिँ हामीहरू साइन वेभ भन्छौँ। र हामीहरूको अन्य पनि वेभहरू हुन्छन्, जस्तो चाहिँ स्क्वायर वेभ हुनसक्छ, हामीहरूको ट्रायङ्गुलर वेभहरू पनि हुन सक्छन्। तर यो जुन वेभ देखिरहेको छ तिमीहरू फिगरमा, यसलाई चाहिँ हामीहरू साइन वेभ भनेर भन्छौँ है। र डिसी करेन्टतिर छ द करेन्ट टाइम ग्राफ फर डिसी एज सोन इन बिलो। र डिसी करेन्टको चाहिँ यस्तो छ हामीहरूको एउटा भर्टिकलमा चाहिँ करेन्ट र होरिजेन्टलमा चाहिँ टाइम। त्यहाँ करेन्ट देखाइरहेको छ हामीहरू, करेन्टको सट्टा चाहिँ भोल्टेज पनि देखाउन सकियो है। र यहाँ चाहिँ कन्स्ट्यान्ट छ अथवा चाहिँ स्टेट छ हामीहरूको। र त्यसपछि थर्डमा चाहिँ हामीहरूको एसी इज प्रोड्युस्ड इन पावर स्टेसन्स। र एसी करेन्टले प्रोड्युस गर्नको लागि चाहिँ हामीहरू पावर स्टेसनहरू अथवा चाहिँ हाइड्रो पावरहरूमा चाहिँ हामीहरूको एसी करेन्टहरू प्रोड्युस हुन्छ। पावर स्टेसनहरू भन्नाले चाहिँ पावरलाई स्टोर गर्नको लागि अथवा चाहिँ प्रोड्युस गर्नको लागि। जस्तो हामीहरूको यहाँ पनि छ होइन, यमनआरमा महेन्द्रनगरमा कुन ठाउँमा छ, कसैले भन्न सक्छ? महेन्द्रनगरको पावर स्टेसन कुन ठाउँमा छ? महेन्द्रनगरमा त होला सर। महेन्द्रनगरको पनि ठाउँ हुन्छ नि, स्पेसल ठाउँ। लालपुरमा छ नि एउटा पावर स्टेसन, सुनेको छौ? यस सर। यस सर, लालपुरमा छ। हो, लालपुरमा छ नि होइन पावर स्टेसनहरू। त्यस्तो प्रकारको पावर स्टेसनहरूमा चाहिँ एसी करेन्टलाई स्टोर गर्नको लागि त्यहाँ चाहिँ प्रोड्युस हुँदैन हामीहरूको एसी करेन्ट, त्यहाँ चाहिँ पठाइन्छ उताबाट। र त्यहाँ चाहिँ तिनीहरूलाई स्टोर गर्ने, एम्प्लिफाई गर्ने र कुन ठाउँमा कति पठाउने, कुन टाइममा पठाउने, त्यो सबै कुराहरू चाहिँ त्यहाँबाट डिसाइड हुने भयो है। र प्रोड्युस गर्नको लागि चाहिँ हामीहरूको हाइड्रो पावरहरू हुन्छ। हाइड्रो पावरहरू विभिन्न छन् नेपालमा। त्यस्तो हाइड्रो पावरहरूबाट चाहिँ टर्बाइनहरू रोटेट गरेर चाहिँ प्रोड्युस गरिने भयो। र त्यसपछि चाहिँ त्यसलाई लङ डिस्टेन्सहरूसम्म सेन्ड गरिन्छ। र एसी करेन्टलाई चाहिँ पावर स्टेसनहरूमा र डिसी करेन्ट इज प्रोड्युस बाइ सेल्स एन्ड ब्याट्रिज। र डिसी करेन्टले प्रोड्युस गर्नको लागि चाहिँ हामीहरू सेलहरूको अथवा चाहिँ ब्याट्रीहरूको युज गर्न सक्छौँ। र एसी करेन्ट क्यान बी ट्रान्समिटेड टु लङ डिस्टेन्सेस। एसी करेन्टलाई चाहिँ हामीहरू लङ डिस्टेन्ससम्म ट्रान्समिट गर्न सक्छौँ। तर डिसी करेन्ट क्यान नट बी इजिली ट्रान्समिटेड टु लङ डिस्टेन्स। डिसी करेन्टलाई चाहिँ हामीहरू इजिली चाहिँ ट्रान्समिट गर्न सक्दैनौँ। ट्रान्समिट गर्न खोज्यो भने पनि हामीहरूको चाहिँ कस्ट धेरै बढी लाग्न सक्छ, जुन चाहिँ हामीहरूलाई सुइटेबल नहुन सक्छ है। कस्ट भेरी हाई भएको हुनाले चाहिँ यसलाई हामीहरू ट्रान्समिट गर्दैनौँ लङ डिस्टेन्सेसहरूसम्म। ल बुझ्यो डिफरेन्स बिट्विन
बुझ्यो सर बुझ्यो होइन एसी र डिसी को डिफरेन्स यस सर र कुन करेन्ट चाहिँ राम्रो हुन्छ एसी करेन्ट राम्रो हुन्छ कि डिसी करेन्ट राम्रो हुन्छ एसी एसी मान पर्यो एसी करेन्ट राम्रो हुन्छ भन्ने हुँदैन है एसी करेन्ट राम्रो हुन्छ डिसी करेन्ट राम्रो हुँदैन अथवा डिसी राम्रो हुन्छ एसी राम्रो हुँदैन भन्ने हुँदैन हामीहरूलाई चाहिँ दुईटै करेन्टहरू चाहिन्छ दुईटै करेन्टहरू इसेन्सियल हुन्छन् कुनै करेन्ट चाहिँ केही एप्लिकेसनहरूको लागि राम्रो हुन्छ अथवा चाहिँ केही एडभान्टेजेसहरू हुन्छन् केही डिसएडभान्टेजेसहरू हुन्छन् तर काम चाहिँ हामीहरूलाई दुईटै लाग्छ र यो करेन्ट राम्रो हुन्छ यो करेन्ट राम्रो हुन्छ भन्ने चाहिँ हुँदैन है हामीहरूको दुईटै करेन्ट इसेन्सियल हुन्छन् कसैको चाहिँ केही एडभान्टेजेस हुने भयो कसैको चाहिँ अन्य एडभान्टेजेसहरू हुने भयो र हामीहरूलाई दुईटै करेन्टहरू चाहिन्छ र यसको डिफरेन्स बिट्विन चाहिँ तिमीहरू अझ हेर्न सक्छौ तिमीहरूले हेर्न मन छ भनेपछि यसको पीडीएफ पनि छ नोटहरूको बारेमा मैले तिमीहरूले भनेको थिएँ अस्ति पठाइदिएको थिएँ नोटहरू सर मलाई पठाउँथे सर त्यो इमेल एड्रेसहरू इमेल एड्रेसहरू मेरो पठाउनु पठाएको छु सर हजुरको पर्सनल आइडीमा हेर्नु हजुर सर मलाई पनि पठाइदिनु सर मैले पनि पठाएको छु हजुरकोमा ए ल ठिक छ है जसको आएको छ मैले अस्ति नै धेरैको त पठाएको हो है मेरो सेन्ड गरिदिनु र जस्तो यहाँ अझै हेर्न सक्छ तिमीहरू डिफरेन्स बिट्विन यो लेख्ने चाहिँ जुन हामीहरूले अगाडिको स्लाइडमा हेरेको थियो त्यो मात्रै लेख्दा हुन्छ इक्जाममा आयो भने जस्तो एमाउन्ट अफ इनर्जी द्याट क्यान बी क्यारिड इनर्जी चाहिँ कसले कति क्यारी गर्छन् जस्तो अल्टरनेटिभ करेन्टले चाहिँ सेफ टु ट्रान्सफर ओभर लङ्गर सिटी डिस्टेन्सेस एन्ड क्यान प्रोभाइड मोर पावर एसिसीलाई चाहिँ हामीहरू सिटीहरूमा लङ्गर डिस्टेन्सहरूमा चाहिँ ट्रान्समिट गर्न सक्छौँ र तिनीहरूले चाहिँ बढी पावर पनि ट्रान्समिट गर्ने भयो है र त्यस्तै गरेर डाइरेक्ट करेन्ट चाहिँ भोल्टेज अफ डिसी क्यान नट ट्राभल भेरी फार अन्टिल इट बिगन्स टु लुज इनर्जी र डिसी करेन्टले चाहिँ लङ डिस्टेन्सहरूसम्म ट्रान्समिट भइरहेछ भनेर चाहिँ तिनीहरूले आफ्नो इनर्जी चाहिँ लुज गर्दै जान्छन् र कज अफ डाइरेक्सन अफ फ्लो अफ इलेक्ट्रोन्स रोटेटिङ म्याग्नेट एलोङ द वायर र कज अफ द डाइरेक्सन अफ फ्लो अफ इलेक्ट्रोनहरूको फ्लोको कज चाहिँ रोटेटिङ म्याग्नेट एलोङ द वायर यो हामीले इलेक्ट्रोम्याग्नेटिजममा पढेको हो होइन कुनै वायरको नजिक चाहिँ हामीहरूले म्याग्नेटिक इनर्जीलाई ल्यायो भनेपछि चाहिँ त्यहाँ हामीहरूको डिसी करेन्ट प्रोड्युस हुन्छ भनेर इलेक्ट्रिकल इफेक्ट अफ म्याग्नेट भनेर पढाएको थियो र डाइरेक्ट करेन्ट चाहिँ स्टेडी म्याग्नेटिजम एलो द वायर त्यहाँ चाहिँ स्टेडी हुने भयो र फ्रिक्वेन्सी एसी करेन्टको चाहिँ फ्रिक्वेन्सी हामीहरूको 50 देखि लिएर 60 हर्जसम्म हुन्छ डिपेन्डिङ अपन द कन्ट्री अनुसार चाहिँ फरक हुन्छ है र फ्रिक्वेन्सी अफ डाइरेक्ट करेन्ट चाहिँ 0 हुन्छ हामीहरूको र त्यस्तै गरेर डाइरेक्सन छ इट रिभर्सेस इट्स डाइरेक्सन व्हेन फ्लोइङ इन अ सर्किट डिसी करेन्ट चाहिँ जति बेला सर्किटमा फ्लो भइरहेको हुन्छ त्यति बेला आफ्नो डाइरेक्सनहरू चाहिँ चेन्ज गर्छ तर डिसी चाहिँ हामीहरूको इट फ्लोज इन वान डाइरेक्सन इन द सर्किट डिसी चाहिँ हामीहरूको एउटै डाइरेक्सनमा फ्लो हुने भयो र करेन्ट इट इज द करेन्ट अफ म्याग्नेटिक भ्यारिङ इन टाइम यो करेन्ट चाहिँ हामीहरूको टाइमसँग भ्यारी भइरहेको हुन्छ तर डिसी करेन्ट चाहिँ हामीहरूको कन्स्टेन्ट हुन्छ र फ्लो अफ इलेक्ट्रोन फ्लो अफ इलेक्ट्रोन किप स्विचिङ डाइरेक्सन इलेक्ट्रोनहरू चाहिँ स्विच गर्छन् फरवर्ड र ब्याकवर्ड र यसमा चाहिँ इलेक्ट्रोन्स मोर स्टडी इन वान डाइरेक्सन अर फरवर्ड यसमा चाहिँ एउटै डाइरेक्सनतिर मात्रै चाहिँ हामीहरूको फ्लो भइरहेको हुन्छ है र त्यस्तै गरेर अब्टेन फ्रम एसी जेनेरेटर अर मेन र हामीहरू एसी जेनेरेटर अथवा चाहिँ मेन स्विचहरूबाट चाहिँ एसीलाई अब्टेन गर्छौँ र डिसी चाहिँ सेलहरूबाट अथवा चाहिँ ब्याट्रीहरूबाट र त्यस्तै गरेर प्यासिभ पेरिमिटरहरू इम्पिडेन्सहरू यसमा चाहिँ रेजिस्टेन्स मात्रै हुने भयो डिसीमा चाहिँ रेजिस्टेन्स मात्रै हुन्छ हामीहरूको र एसीमा चाहिँ हामीहरूको इम्पिडेन्सहरू अथवा चाहिँ अन्य कुराहरू पनि हुने भयो
र पावर फ्याक्टर चाहिँ लाइज बिट्विन 0 एन्ड 1 र इज अलवेज 1 र यसको टाइप्सहरू हुन्छ हामीहरूको साइनोसोइडल वेभ, ट्रेपेजोइडल, ट्रायंगुलर अथवा चाहिँ स्क्वायर वेभहरू हुने भयो र यसको चाहिँ प्योर हुन्छ र पल्सेटिङ हुन्छ हामीहरूको है। र त्यसपछि अब भोलि चाहिँ हामीहरू डिसी करेन्टको प्यारामिटरहरूको बारेमा पढ्छौँ, जस्तो एम्प्लिट्युड हुन्छ हामीहरूको, आरएमएस भ्यालुहरू, ल यो अन्य कुराहरू चाहिँ अब भोलि पढ्छौँ है हामीहरू। बुझ्यो? कसैले के कन्फ्युजन? छैन सर सर। पीडीएफ सेन्ड गरिदिनु सर आइडीमा, इमेल आइडी मेरो ए ल ठिक छ है। नोट्सहरू हजुरको प्रश्न लगाउन पठाएको सर मैले सुरज जोशीबाट। सर मेरो पनि पठाइदिनु सर। नत्र आइडी पासवर्ड दिइदिनु सर। ग्रुपमा पठाउने सर, सबै पाइहाल्छ। ल सुरज जोशी सर मेरो पनि सर। सर त्यो फोटो पनि होला सर। फोटो कस्तो फोटो? पठाउने सर। र यो अरूले चाहिँ पठाएको है मैले। आशिष पन्त छ, द्रौपदी जोशी, गगन दयार, हरिश मगर, कमलेश साई, लक्ष्मण भट्ट, लक्ष्मी गुरुदामी, लक्ष्मी पादली, निरुता सिंह, परियास कार्की, सावित्री भट्ट, सन्तोष वाट, सुरज जोशीको पनि आइहाल्छ त्यो एउटा त। सर त्यो वाला होइन सर मेरो यो त्यो वाला वाला छैन। लिंक प्रोफाइल पठाएको छु मैले त हप्ता पहिला। ल यस सर यो वाला हो सर। ल ठिक छ है। र नोटिफिकेसन आउँछ तिम्रो मोबाइलमा। ल भयो हैन? अरू कसले भनिरहेको थियो? अरू कसको आएन भनिरहेको थियो? सर मैले के हो नाम? समीर बडु। समीर बडु। इमेल एड्रेस पठाएको? छैन सर, अब पठाऊ। इमेल एड्रेस पठाउने, त्यसपछि पठाइदिन्छु है म। सर मेरो पनि। के हो नाम? हुन्छ सर। सुभाष महता। विकास? सुभाष महता। सुभाष महता। सुभाष विष्ट छ यही हो कि? न सर सुभाष महता। सुभाष महता। ल यो पनि भयो है। र परियास कार्कीले पनि पठाइरहेको रहेछ है। सक्रेपरियास@gmail.com। सर क्लास टाइम भयो। सर त्यहाँ मेरो पनि हेर्नु सर, उता हालसम्ममा पठाएकै छैन सर, मलाई त के हो भने। ल अरू को भनिरहेको थियो अहिले? उता सर फर्स्ट हरिश। हरिश हो? हजुर सर उता हेर्नु न। हरिश यही हो? यस सर। सर मेरो नि सर।
ल हरिशलाई पनि सेन्ड भयो है। थ्याङ्क यू सर, थ्याङ्क यू, थ्याङ्क यू। ल अरू को भन्दा दियो सर मेरोमा नि सर के हो नाम? कमलेश साई। टाइम अप भयो। समीर बडु सर मैले पठाएको छु है, पठाइदिनु सर। समीर बडु। समीर बडु सर सरले लिङ्क पठायो सर, बाई बाई। ल बाई बाई। ल ल जाँदा हुन्छ है। ओके बाई सर, टेक केयर, ल जाँदा हुन्छ है अब। ओके सर, बाई। कसैले नोट चाहिएको छ भने चाहिँ वेट गरेर इमेल एड्रेस पठाइदिँदा हुन्छ, अरूले चाहिँ लिभ गर्दा हुन्छ है। ल बडु समीरले पनि फेरि मैले केमा गएर पाउने हो सर? ल त्यो मैले पाउने कस्तो हो? त्यो चाहिँ सुरुमा इमेलमा साइन इन गर्ने है। साइन इन गर्ने इमेलमा, जस्तो चाहिँ सुरुमा तिमीले गुगल खोल्ने, क्रोममा गुगल खोल्ने र त्यसपछि साइटतिर आइरा हुन्छ है साइन इन भनेर। साइन इन भन्ने अप्सन आइरा हुन्छ, त्यसपछि साइन इन गर्यो भनेपछि यस्तो देख्छौ तिमीहरूले। र यसमा क्लिक गर्ने र त्यसपछि ड्राइभमा जाने, अथवा चाहिँ सिधै गुगलमा सर्च गरेर गुगल ड्राइभ सर्च गर्दा हुन्छ। त्यसपछि साइन इन गर्ने र ड्राइभमा जाने, र ड्राइभमा गइसकेपछि यहाँ हुन्छ अप्सन सेयर टु विथ मी भनेर। सेयर टु विथ मी भन्ने अप्सन हुन्छ। सेयर टु विथ मीमा क्लिक गर्यो भनेपछि त्यसपछि भेट्टाउँछौ है। क्लास 10 भन्ने हजुर फोल्डर सर। भेट्टालौ र त्यो फोल्डर भित्र गएपछि अनि नोट पनि पाउँछौ। बुझ्यौ? हजुर सर। ओके सर, ल ओके। अरू कसैले छ पठाउनु पर्ने? यस सर, मलाई छ नि ए ल के हो तिम्रो नाम? कमलेश साई। पठाएको इमेल? यस सर, पठाएको छु नि हजुरलाई। छ त, अहिले भर्खर नाम पढ्नु भयो। कमलेश साई। यो हो क्लियर देखिरहेको छैन। यस सर, कमलेश साउ Yes, sir, yes, sir. 17@gmail.com। तिमीलाई पठाए जस्तो लाग्यो। यस सर, यस। यस सर, ओके, थ्याङ्क यू सर फेरि। कमलेश साईले पठाएछ है। कमलेश साउ 17@gmail.com यही हो हैन? यस सर, ओके सर, ओके, थ्याङ्क यू। ओके सर, ओके। ओके सर, ओके। ल बाई सर, अब लिभ गर्छु। ल बाई बाई। ल आज यति गरौँ।